मैले त्यो सब छोडिसके युट्युब च्यानल पनि छ हैन त्यसमा ओ फोन फ्यान भनेर युट्युब च्यानल छ आफ्नै फ्यान के गरे युट्युब च्यानल अन फ्यान अन फ्यान सिधै हामी सिधाको सिधै जानुपर्छ तर एकदम शीतल के चिसो के है यो ठाउँकै पाल्पा माडी तानसेन बजार श्रीनगरदेखि त आइसक्यो नि त अब मिसन हस्पिटलभन्दा थोरै माथिको बाटो यो दार्जिलिङभन्दा पाल्पा राम्रो छ वास्तवमा नि होइन के हामी बेकारमा दार्जिलिङ है होइन दार्जिलिङ ठाउँ प्रकृतिले दिएको राम्रो हो तर त्यहाँको रहनसहन खानपान होइन यो कुराहरू चाहिँ हाम्रो लागि सुटेबल चाहिँ छैन रहेछ छैन यार त्यहाँ त्यो खानाहरू पनि होइन लोकेसनको हिसाबले चाहिँ यो र यहाँ पाल्पा र त्यहाँ एउटै छ बस्ती घरको होइन त्यो अब माथि जङ्गल तल बस्ती पाहाडमा बसेको होइन बजार सेम त छ नि अब दार्जिलिङ ठुलो छ यो सानो छ भन्ने मात्रै हो मौसम उस्तै हो हामीले सोचियो टिपिकल नेपाली हुन्छ भन्नेमा चाहिँ हामी धोका खाइयो क्या हो लास्टमा अब त्यहीँ अब सबै वेस्ट बङ्गालीहरू सबै भरिसकेको रहेछ बङ्गालतिर गए जस्तो लाग्यो बङ्गालीहरू भरिसकेको रहेछ दार्जिलिङ गए जस्तो फिल भएन बङ्गाल गए जस्तो फिल हुन्छ जाँदा जाँदा नै हामी बङ्गाल जाँदैछौँ भन्ने जस्तो लाग्यो भयो सायद मजा आउँथ्यो होला होइन जाँदा मेन्टल्ली हामी चाहिँ टिपिकल दार्जिलिङ पार्क हेर्न पाइने भयो अथवा त्यहाँको रहनसहन खानपान है त्यसलाई भोग्न पाइने भयो जस्तो लाग्यो यहाँको चाहिँ यो सल्लाबनै एकदम सल्लाबनले नै एकदमै यसको ब्युटी धेरै राम्रो स्टेट हेयर गर्छ नि पाल्पाको पनि यो पाल्पा स्टेट भएको छ कि पाल्पाको कपाल स्टेट भएको छ यो सल्ला धोको होइन हामी यही बाटो होला के अरे होइन जानुपर्ने सिधाको सिधै यतातिर हामी यता गइन्छ कि मिसन हस्पिटल यहाँबाट मिसन हस्पिटल मिसन हस्पिटल गइन्छ होइन यही बाटो जानुपर्छ हो हो यहाँको चाहिँ स्वच्छ हावापानी नै यहाँको मेन उस हो क्या विशेषता नै यहाँको मेन त्यही हो सदाबहार घाम लाग्ने ठाउँ सदाबहार चिसो हुने ठाउँ होइन यहाँको मान्छेहरू त रोगी पनि हुँदैन होला एकदम हेल्दी हेल्दी नै गिफ्ट दिएको छ यिनीहरूलाई हेल्दीलाई त्यही माथि अब पाहाड हो काममा हिँड्दा पनि अलिकति तलमाथि उकालो हिँड्नै पऱ्यो उकालो ओह्रालो भइहाल्छ नि होइन अनि त्यसै पनि हेल्दी हुने भयो सधैँ फिट के एक्टिभ टु एक्टिभ यहाँको मान्छेहरूको अलि अब यसो हेऱ्यो भने त्यो भुँडी लगाएको मान्छेहरू हुन्छ नि हेप्पी हेप्पी टाइपको त्यो खालको मान्छे अलिक कमै छ है त्यो बाटोमा हिँड्दा नि तराईतिर हिँड्यो भने पुरै मोटो मोटो मान्छे मात्रै देखिन्छ यहाँ हिँड्दाखेरि चाहिँ मोटो मोटो मान्छे चाहिँ कम देखियो
के त भन्ने बडी लाउरे हुन्छ नि त यताको मान्छेहरु त्यो पनि हो पहिला पहिलाको हिस्ट्रीमा चाहिँ भुपु आर्मीहरु चाहिँ धेरै नै थिए अहिले अब अहिले त त्यति प्रायोरिटी दिदैन लाउरेमा हैन वे टु रानी महल यताबाट हो रानी महल यहाँबाट झर्नु यहाँ देखि त्यो रानी महल है हामी त्यो बाटो जानुपर्छ रानी महल जानु पर्यो भने बट हामीले त्यतातिर जानुपर्ने आवश्यक छैन त्यतैबाट घर जाने हो त घर जान अब हामी अब घर जानु पर्यो त त्यतैबाट गएको भए राम्रो हुन्थ्यो हाम्रो आजको जर्नी फेरि कहाँ पोखरा होइन आजको जर्नी पोखरा पोखरा पाल्पाको रोटेट भएको डबल भ्यू चाहिँ मिठो देखिँदो रहेछ क्या तलको है त्यो के अरे माडी होइन माडी फाँट त्यो फाँटै भएरै हो कि त्यो फाँट भनेको अब जुन अफ सिजन जस्तो बुटवलमा अब अथवा तराईमा बर्खामा त उत्पादन हुँदैन नि त होइन त्यहाँ त बाढी आउँछ पानी आउँछ अनि अब यो माडीबाट चाहिँ सागसब्जीहरू चाहिँ अब तल तराईमा सप्लाई हुन्छ क्या यहाँ त बर्खाले त्यति गाह्रो पार्दैन अनि यहाँको उत्पादनले चाहिँ यहाँको मान्छेहरूको आर्थिक अवस्था चाहिँ सुदृढ भएको छ हामी कुन बाटो आयो बाटो तल रोड भेट्नुपर्ने होइन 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 यही बाटो यही हो यही बाटो यही बाटो सिधै तानसिन आउनु पऱ्यो भने त तल्लो बाटो नजाँदा हुँदो रहेछ नि है आर्य भन्ज्याङदेखि पसे नै हुने रहेछ यो अहिले आर्य भन्ज्याङ कि त्यहाँ उयाँ उसमा खोलानिर झर्ने होइन कुन ठाउँ भन्नुभएको थियो अरे बराङदी कि अरे बराङदी त पछाडि हो बराङदी जाने बाटो भने होला नम्बर प्लेट बागमती पेट्रोलको भाउ घट्यो नि त 20 रुपियाँ घटेछ नि फेरि होइन मैले त फुल ट्याङ्की गरेको यार दुई उसो अस्ति फुल ट्याङ्की गरे हिजो त घट्छ भन्ने थाहा भएको फुल ट्याङ्की त किन गर्नु बुटोलतिर गएले त अनि सुनहरूले गएर हाल्ने रहेछ नि त कति कति पर्ने रहेछ 45 रुपियाँ नै फाइदा पर्दो रहेछ एक लिटरमा उनीहरूको त्यस्तै कति पर्दो रहेछ 97 पर्दो रहेछ के पहिला इन्डियाको नेपालमा आउँथ्यो तेल हाल्न होइन किनकि नेपालमा सब्सिडी थियो तेल सस्तो थियो इन्डियाभन्दा सस्तो थियो कि नेपालमा तेल हामी अहिले चाहिँ यहाँ सोध्नुपर्छ है यहाँ सोध्नुपर्छ है कुन चाहिँ बाटो यो आरे भन्ने यताबाट हो तलको बाटो यो बाटो कहाँ हो यमगा यमगा यो माथि खानी छाप ल चिलाङदी यही बाटो रहेछ दस मिनटको बनाइदिउँ है ब्लग है 10 मिनटको अझै 1 मिनट बाँकी छ है यो त होइन तैँले गोप्रो लिइस् भने एकदम सजिलो हुन्छ नत्र म के गर्नु मन चाहिँ हो है तर के यत्रो पूर्वदेखि पश्चिम यात्रा गरियो होइन झापादेखि सुर्खेत आसाम त सल्यान होइन त्यतातिरको चाहिँ मिस गरिस् के त त्यो चाहिँ मिस गरेन त्यो यादमा मात्रै रह्यो कि क्लिपमा रहेन कि यो चाहिँ
है मगर त मगरै काम होला सबै गोरु चराउँदै हेर्नु भएको तैले गोरु चराउँदै बीच रहेछ के पुरा हैन अनि यो त धेरै डेभलप भएको रहेछ नि त यार यो ठाउँ त पाल्पाको यस्तो यस्तो भित्रभित्र होइन यो त सुविधा सम्पन्न मान्नु पऱ्यो नि त यसलाई त ग्राउन्ड रहेछ यो पनि कृषि नगरपालिका नै पऱ्यो होला म कहिले फाल पनि फालेको छैन अरे यता त यहाँ त ढिला चिसोले होला के मकै अब गर्मी ठाउँमा हो नि त जे पनि छिटो उत्पादन हुने यहाँ चाहिँ चिसो मौसममा ढिला उत्पादन हुन्छ पनि होला कि अब मकै नै ढिला छ यहाँ पानी नपरेको अब सुविधा छैन इरिगेसन क्लास छैन त्यही होला क्या श्रीनगर आए चाहिँ यो बाटो आउँदा ठिक हुँदो रहेछ यार सजिलो होइन पाल्पा घुम्न आउने विचारमा नै ठक्कै यो माथिको बाटो आउने रहेछ क्या तल जानै नपर्ने रहेछ बस्ने तर यस्तो भन्छ पब्लिक गाडी हिँड्दैन नि त यो बाटो हामी हाइवेमा निस्किन्छौँ क्या हो यार निस्किनु त हाइवेमै हो नि तर कहाँनिरको लोकेसनमा निस्किन्छ भन्ने कुरो हो क्या हो रहेछ अरे भन्जाङ भन्दा नजिकैको नजिकै लिने भयो क्या अर्को तल अरे भन्जाङ त वहाँ हो नि उता तल त्यहाँ आउँदा नि अलिक पोखरा थोक कि के अरे पोखरा थोक त यतै हो त्यो पोखरा थोक तल तान्सेन झर्न परेन क्या हामीलाई तल तान्सेन अनि बर्तुङ झर्नु परेन बर्तुङ झर्न परेन तान्सेन गरे अहिले नि बाटो चाहिँ गुड छ है अब यो बर्खाले के गर्छ थाहा छैन तर बर्खामा नयाँ खनिएको बाटोहरू चाहिँ एकदम बिग्रिन्छ क्या यो बाटो धेरैचोटि हिँडेँ होइन कति हिँड्यो कति हिँड्यो होइन अनकाउन्टेबल हिँड्यो नि त यो यो तर अनि यो बाटो चाहिँ कहाँ पुग्ला भोलि टाइम लाग्ला भन्ने मात्रै भइरहन्थ्यो कुन ठाउँ निस्किन्छ भन्ने आज चाहिँ त्यो पनि डाउट क्लियर डाउट क्लियर पहिला 4500 थियो कि जस्तो लागेको थियो रिन्युअलको है अझ यो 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 आर्थिक वर्षबाट त फेरि बढ्ने हो यहाँ यहाँ बाइक चढ्नु पर्ने पैसाले इन्डिया भएको भए अलिक कार चलाएर आउँथेँ यहाँ म